यो संसारमा सबभन्दा फटाहरूको लिस्ट बनाउनु पर्यो एउटा केपी ओली पनि त नेकपा एमाले त्यस्तो पार्टी रहेछ अर्काले फुटाउँदा फुट्ने कस्तो पाङ्ग्रेहरूको पार्टी अर्काले फुटाउँदा फुट्ने खालको नि पार्टी हुन्छ मलाई कसरी फुटाउन सक्छ अहिले ल माओवादी छोड भनेर म मान्छु ओलीजीले कसरी चाहिँ कुन मुखले भन्नेवाला म सफल हुँदैन महाकाली नदी साझा हो पानी आधा आधा हो यो नारा भारतको पैसा खाएर गरे उनको ज्ञानमा भारतीय रगत छ नि यस्ता नालायकहरूले म राष्ट्रवादी हुँ भने कसले पत्ता ओली प्रधानमन्त्री भएपछि लिम्पियाधुरा लिपुलेक भन्ने ठाउँको भूमि जमिन भारतको नक्सा यो प्रचण्डको पालामा भयो यो गिरिजाको पालामा भयो यो देउबाको पालामा भयो यो बाबुरामको पालामा भयो केपी ओलीको पालामा भयो र भन्नु जवाफ के छ केपी ओलीकै पालामा नेपालको भूभाग भारतले आफ्नो नक्सा हाल्यो मैले गरेर हुँदैन तपाईँले गरेर होइन तिम्रो पार्टीभित्र विवाद छ तिमी चाहिँ एमाले होइन भन्नु मिल्छ दायाँ बायाँ सेना राखेर राज्यको ढुकुटी ड्याममा हातमा लिएर एमाले भन्ने पार्टी मेरो हो ल यो गठबन्धन जिन्दगीभर रहँदैन एउटा मिसनको निम्ति यो गठबन्धन सुहानीमा किन बोल्दैन बेला रुन्छन् 10 जना भए पुरा हुन्छ 15 जना भए पुरा हुन्छ 16 जना भए पुरा हुन्छ कति भए पुरा टेन्डर हाले हो यो ठेकाबाट गरे हो यो एमसीसी सँग आईपीएस अट्याच छ कि छैन यो संसदमा किन ल्याउनु पर्यो मैले यो पनि भन्छु यो एमसीसी त संसदमा लगेर पास गर्नुपर्ने एग्रिमेन्ट हो इमान बेच्नुहरूको कुरा नहो टोपाहरू कुरा पत्या हाम्रो संसदमा आउनु पर्ने किन हो दर्शकवृन्द नमस्कार सूत्र टिभीको प्रस्तुति कार्यक्रम साझा सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता एवं राष्ट्रिय सभा सदस्य मान्य रामनारायण बिडारी। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। तपाईहरुको चाहना थियो नि केपी ओली नेतृत्वको नेकपा एमालेसँग तत्कालको नेकपा एमालेसँग गठबन्धन त गर्नुभयो नेकपा बन्यो 2.5 वर्षपछि केपी ओलीलाई हटाएर आफ्नै दलको नेता प्रधानमन्त्री बनाउने चाहना थियो त्यो त सफल हुन सकेन तपाईहरुले नै भनिरहनु भएको भनाइ अब नेपाली कांग्रेसको प्रधानमन्त्री आउन नेपाली कांग्रेसको यो मुलुकमा नेतृत्व आउन अर्को 40-50 वर्ष कुर्नु पर्छ भन्ने तपाईहरुकै भनाइ तर आज फेरि फेरो समाउँदै कांग्रेसकै पछि लाग्नुपर्ने अवस्थामा पुग्नु भयो है त्यसलाई शब्दको गुण प्रयोग गर्ने आफ्नो हुन्छ अब कांग्रेस 50 वर्ष आउँदैन ओली कांग्रेस नभए ओली कांग्रेस भन्दा नि बढी प्रतिक्रियावादी नभइदिए ओलीजी प्रतिक्रियावादी भइदिएको कारणले गर्दा यो परिस्थिति आयो त्यसो भएको हुनाले हामीले चाहिँ अहिले पनि के सोच्नु ओलीको प्रतिगमनकारी विध्वंसात्मक कार्य नियन्त्रण गर्नको निम्ति शेरबहादुरजीलाई अब तपाईले प्रयोग गरे शब्द होइन कि शेरबहादुरजीलाई हामीले पुश गर्यौं उचाल्यौं हामीले उहाँलाई समातेर अगाडि बढे होइन कि उहाँलाई हामीले उचाल्यौं किनभने ओलीजी भन्दा शेरबहादुरजी बढी डेमोक्रेट देखियो नाउँ कसैले चाहिँ नि कम्युनिस्ट राखिदिँदैमा त्यो चाहिँ बडो राम्रो नाउँ अर्काले अर्को ठाउँ राख्यो भने त्यो चाहिँ बडो नराम्रो हुँदैन नि नाम अनुसार तपाईको भनाइले आशय के गर्छ भने शेरबहादुर देउबालाई कांग्रेसलाई भर्याङ बनाउनु भयो केपी ओली विरुद्ध प्रयोग गर्नको लागि केपी ओलीको प्रतिगमनको विरुद्धमा त्यसो भने त हामीले यसरी भन्नु पर्यो नि राजाको विरुद्धमा फेरि के गरे सबैजना मिलेर कांग्रेस कम्युनिस्ट प्रतिक्रियावादी सबै मिलेर राजाको विरुद्धमा चाहिँ हामीले आन्दोलन गरे होइन र त्यस्तै ओली पनि दोस्रो राजा बन्नु खोज्यो दोस्रो तानाशाह बन्नु खोज्यो दोस्रो प्रतिक्रियावादी बन्नु खोज्यो त्यसकारणले उनको विरुद्धमा आन्दोलन अगाडि बढाउनु पर्ने तर ओलीलाई दोस्रो राजा बनाउने स्थानसम्म त पुर्याउनको लागि यहाँहरु पनि केही हदसम्म जिम्मेवार त हुनुहुन्छ त्यसमा हामी छँदै छैनौँ भन्न मिलेन हामीले नै बनाएको यदि प्रचण्डले पार्टीको चुनावमा तालमेल नगरेको भए र पार्टी एकता नगरेको भए यो स्थितिमा ओलीजी यो जिन्दगीमा यो संविधान जारी भएपछि कहिल्यै प्रधानमन्त्री बन्नु नसक्ने तपाईले यो भनिरहँदा तपाईहरुमाथि पनि एक खालको आरोप त छ नि
माओवादी केन्द्र एक्लै चुनाव लडेको भए 10 सिट पनि आउँदैन थियो। त्यसैले गर्दा आत्तिएर केपी ओलीसँग चाहिँ चुनावी तालमेल गर्यो, पार्टी एकीकरण गर्यो भन्ने खालका चर्चा पनि त छन् नि। ओके, त्यो ठिक छ। आत्तिएर गरे भए त उहाँले नगर्नु पर्थ्यो नि, ओलीजीले नगर्नु पर्थ्यो नि। 10 सिट पनि नआउनेसँग त्यो पनि आत्तिएर गरे भए त उनले गर्दैन थिए। त्यस्तो होइन। माओवादी एउटा शक्ति, त्यसमा विविध प्रकारको शक्ति छ। अदृश्य शक्ति पनि छ, दृश्य शक्ति पनि छ। तर शक्ति त टुक्रा टुक्रा हुँदै गएको छ नि। त्यो टुक्रा भए पनि मेजर कुरा चाहिँ टुक्रा भएको छैन, मुख्य कुरा टुक्रा भएको छैन। अब तपाईँ भन्नुहोस् कि बादलजीहरू त्यता जानुभएको छ, अब के उहाँले माओवादी दृष्टिकोण राख्न सक्नुहुन्छ? त्यो यो पृथ्वीमा माओवादीको घोर शत्रु र विरोधी भन्ने कसैले 1 2 3 4 भनेर लेख्न थाल्यो भने 1 नम्बरमा पर्छ ऊ। त्यस्तोसँग अब 400 को हुलमा 6 जना वा 23 जना गएर के गर्नु? त्यसो भयो भन्नाले मेजर फोर्समा के पनि भएको छैन। अझै पनि विभिन्न तपाईँले भन्नु होला, अझै पनि प्रचण्डको साथमा विप्लवजी आउनुहुन्छ, वैद्यजी आउनु। तर त्यो सम्भावना त अलिक कम देखिन्छ नि। पार्टी एउटै बनाउनलाई केही समय लाग्यो, काम त अहिले आइरहेको छ। बाबुरामजीको र प्रचण्डजीको कुरा मिले छैन है, पार्टी त अलग छ। वैद्यजीको र प्रचण्डजीको कुरा मिले छैन र पार्टी त अलग छ। अनि यो संसारमा सबभन्दा फटाहरूको लिस्ट बनाउनु पर्यो भने एउटा केपी ओली पनि त। उदाहरण मैले दिएँ भने तपाईँलाई पऱ्यो, तपाईँले सिके राउतलाई उहाँले ल्याउनु हो, उहाँले भनेको काम गर्नु। उहाँले चाहिँ नि विप्लवलाई ल्याउनु भयो, भनेको काम गर्नु हो। उहाँले प्रचण्डसँग एकता गर्नुभयो, 2.5 वर्ष भन्नुभएको थियो। 2.5 वर्ष भयो। त्यस्तो भयो। यी सबै कुराले तर पछिल्लो समय विप्लव त प्रचण्ड भन्दा पनि अलिकति ओली निकट त देखिन्छ नि बाहिरबाट हेर्दाखेरि। बाहिरबाट देख्दा होला, भित्री कुरा त्यस्तो होइन। किनभने ओलीजी आज खुलाइदिनुहोस्, ओलीजी सरकार विप्लवसँग यहाँहरूको निरन्तर वार्ता भइरहेछ। ओलीजी सरकारमा हुनुहुन्थ्यो, प्रतिबन्ध कसले लगायो? विप्लवलाई। प्रचण्डको कुरा सुन्नु आएको छ तपाईँले? विप्लवलाई प्रतिबन्ध लाउँदा प्रचण्डलाई थाहा भयो। पार्टी त प्रचण्डको पनि, के अरे सरकार त प्रचण्डको पनि थियो। जसले चाहिँ प्रतिबन्ध लायो ओलीजीले, उनले नै प्रतिबन्ध फुकुवा गरे। उनी बाहेक अरूले फुकुवा गर्न सक्दैन थियो, किनभने सरकारमा उनी। यदि ओली गइसकेपछि अहिले पनि उनको प्रतिबन्ध भइराखेको भए, अहिले पनि प्रतिबन्ध भइराखेको भए यो सरकारले फुकुवा गर्दैन। त उनले यो सरकार आउँछ भन्ने कुरो ओलीले थाहा थियो। त्यस कारणले उनले 2टा कुरा हतार गरे। यो फुकुवा गर्न पनि आफैले फुकुवा गरिदिए, किन आफैले प्रतिबन्ध ला, त्यो जस लिन। तर काम त उनले गरेन त्यो पनि। ओलीले विप्लवसँग भएको वार्ताको सन्दर्भमा केही काम गरेन। अर्को उनलाई हतार के थियो भने सबै ठाउँमा शिलालेख लेख्नु थियो ओलीलाई। त्यस कारणले बन्ने भए पनि नबन्ने भए पनि, चल्ने भए पनि नचल्ने भए पनि, बजेट भए पनि बजेट नभए पनि उद्घाटन वा शिलान्यास गरिसक्यो। तर सबै काम त ओली नेतृत्वको सरकार भएको बेलामा नै भएको त हो नि। भएको हो र प्रचार गर्ने। मैले भने नि शिलान्यास गर्ने काम नहुने, बजेट छैन, शिलान्यास बजेट छुटिया छैन। अहिले नेकपा माओवादी केन्द्रलाई एक खालको आरोप छ कि नेकपा एमाले फुटाउने तपाईहरुको भित्री षड्यन्त्र छ रे। नेकपा एमाले त्यस्तो पार्टी रहेछ, अर्काले फुटाउँदा फुट्ने कस्तो पाङ्ग्रेहरूको पार्टी। अर्काले फुटाउँदा फुट्ने खालको नि पार्टी हुन्छ। मलाई कसरी फुटाउन सक्छ अहिले? ल माओवादी छोड भन्यो भने म मान्छु। आजको दिनमा माधव कुमार नेपाल र केपी ओलीलाई मिल्न नदिनु, एक हुन नदिनुमा मुख्य हात
प्रचण्डको छ भन्ने खालका चर्चा छन्। केपी ओली भन्ने कस्तो मान्छे रहेछ, अर्काले मिल्न नदिँदा नमिल्ने, अर्काले मिलाउँदा मिल्ने, त्यो त कस्तो रोबोट रहेछ, अर्काकोमा चल्ने रहेछ नि, आफ्नो खुबी नै रहन्छ। यदि त्यो आरोप सत्य हो भने सत्य चाहिँ हो कि होइन आज खुलासा गर्नु मतलब छैन। हामीले एउटै कुरा भन्छौँ, क्रान्तिकारी प्रगतिशील चाहिँ नि कम्युनिस्टहरू एउटै हो देशभरि। त्यही अनुसार हामीले ओली पनि सुध्रे होलान्, सुध्रिन्छन्। मैले प्रचण्डलाई प्रश्न सोधेको थिएँ, तपाईँले ओलीसँग एकता किन गर्नु केही बेलामा अथवा कार्यगत एकता किन गर्नु पहिला, अनि रातारात हामी कसैलाई पनि थाहा नभइकन एकता किन गर्नु, ओली सप्रिया हो कि तपाईँ बेग्रे? उहाँले मलाई जवाफ दिनुभयो, ओलीजीले अहिलेसम्म गरेका सबै कामको आत्मआलोचना गरेका छन् मसँग, अब ती काम दोहोरिन्न भनेका छन्, सच्चिनेवाला छन्। त्यसो भएर मैले राष्ट्रिय सभा बोल्दा भने नि ओलीको मायाजालमा प्रचण्ड परे, त्यही मायाजालको घेरामा अहिलेको यो विध्वंस भयो। त्यसमा दोषी प्रचण्ड पनि हुनुभयो नि, मायाजालमा पर्नु। पहिला पहिला विषकन्या भन्ने अहिले पनि छ, कुनै पनि पुरुषलाई अरू कारण युद्धबाट जित्न सकिएन भने विषकन्या प्रयोग गर्छ। यो हाम्रो हिन्दू धर्म दर्शन पूर्वीय दर्शनमा प्रचलित छ। अब विषकन्या भने के त भन्दा बच्चा केटी नानी सानी जन्मेदेखि नै उसलाई सर्प विषको पान गरायो, दुधमा हालेर थोरै गयो, हुँदा हुँदा दुईटा सर्पको यत्रो थैलो बिखे उसले पचाउन सक्ने, उसको जाल पुरै विषले भरिएको। अनि राजा महाराजलाई हेर्दाखेरि चिटिक्क परेकी अप्सरा महाराजलाई गएर चट्ट ओछ्यानमा बसेर एकचोटि गालामा मुही खाइदिएपछि, दाँतको अलिकति घाउ बनाइदिएपछि महाराज सुत्दै उनी त्यही विष लागेर माओवादी केन्द्रलाई ओलीले त्यसरी विष लगाइदिए। तपाईको आशय त्यो हो? विषकन्याको सिद्धान्त अनुसार त्यो जुरिस्प्रुडेन्स जे छ नि त्यसको त्यही सिद्धान्त अनुसार ओलीले प्रयोग गर्न खोजिया रहेछ, तर प्रचण्ड सचेत भए, बेलैमा सचेत भए। त्यस कारणले अहिले तपाईँले मलाई सोधेको प्रश्न शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने यो बाध्यात्मक परिस्थिति शेरबहादुरजीको लागि पनि हो, माओवादीको लागि पनि हो, माधव कुमार नेपालको लागि पनि हो। अब ओली त यस्तो असक्षम नेता हो जो आफ्नो पार्टी पनि एउटै बनाउन सक्दैन। त्यो माधव नेपाल हाम्रो पार्टीको हो, तर आजसम्मको सफल प्रधानमन्त्री त म हुँ भनेर केपी ओलीले त बारम्बार भन्नुभएको छ नि। अस्ति संसदको अभिव्यक्ति हेर्नुभयो कि हेर्नु भएन? यहाँले संसदको अभिव्यक्ति हेरेर मैले राष्ट्रिय सभा भने धिक्कार छ तिमीलाई भनेर राष्ट्रिय सभा यस्तै मान्छे देशमा प्रधानमन्त्री भएको कारणले गर्दा हाम्रो देश अहिलेसम्म विदेशको रहेछ। चीन सप्रियो, भारत सप्रियो, 1949 चाहिँ हामी सबै चाहिँ स्वतन्त्र भएका हौँ, नेपाल चाहिँ राणा शासनबाट स्वतन्त्र भएको। ती देश चाहिँ त्यति ठुला विशाल छन्। यो पृथ्वीमा सबभन्दा धेरै जनता भएको देश कुन हो भने चाइना, यो पृथ्वीमा सबभन्दा दोस्रो चाहिँ नि जनता भएको देश कुन हो भने भारत, अनि सबभन्दा ठुला देश कुन कुन हुन् भन्दा तेस्रो चौथो नम्बरमा पर्छ यी देशहरू। भने यति ठुलो देश यति चाँडै त्यत्रा जनता पालेर त्यत्रो विकास गर्न सक्ने, संसार हल्लाउन सक्ने भए नेपाल 3 करोड जनता 3 करोड यत्रो भूगोल, त्यो देशमा सँगसँगै स्वतन्त्र भए तापनि गरिबमाथि झन् गरिब नै विश्वका गरिब राष्ट्रहरूको पङ्क्तिमा छ। यसको मूल कारण ओलीजी जस्तै फटार बिडारेजी प्रधानमन्त्री हुने यहाँ चलन चलेछ। त्यही चलन अनुसार अब ओलीजीले कसरी चाहिँ कुन मुखले भन्नेवाला म सफल होला। महाकाली सन्धि कसले गरे? ओलीजीले गरे।
महाकाली सन्धि नगरुन्जेल महाकाली नदी नेपालको थियो। तर महाकाली सन्धि ओलीले गरे भनिरहँदा अन्य व्यक्तिहरू पनि महाकाली सन्धिमा चोखो त छैनन् नि। म टुङ्गाइदिन्छु, उनी अरूले कुरा गरेका छैन नि। मैले उनले म जस्तो राष्ट्रवादी भनेर भने नि, अरूले त्यो भने होइन। अरूले हामी चाहिँ परिस्थिति अनुसार चल्यौँ मन लाग्छ। अब महाकाली सन्धि भन्दा अगाडि महाकाली नदी के थियो भने तपाईँले इतिहास पढ्नु होला। महाकाली नदी नेपाल सुगौली सन्धिको कारणले। अब तपाईँ जस्तै युवालाई महाकाली सन्धि गर्ने बेला ओलीजीले बिस हाल्ने, बिस कन्या भनेर गए र तपाईँलाई के नारा लाउन लाग्यो, युवाहरूलाई के नारा लाउन लाग्यो भने महाकाली नदी साझा हो, पानी आधा आधा हो। यो नारा भारतको पैसा खाएर गरे। उनको ज्यानमा भारतीय रगत छ नि। अनि त्यो भारतीय चाहिँ नि पैसा खाएर त्यो नारा लगाइदिएपछि भारत त गदगद हुने भयो। त्यो बेलादेखि महाकाली नदी के भयो, त्यो सन्धिपछि साझा, पानी पनि के भयो, आधा हो। तर आधा पनि पानी हामी नेपालले पाएको छ। अब त्यस्तो भएको हुनाले अहिले तुइन हाल्न गयो, काट्दियो। त्यसपछि त उसको भाग्यो नि त। मेरो भाइपट्टि किन चाहिँ जरा गाडेको, खम्बा गाडेको भन्छ। पुल बनाउनु गयो, म अनुमति दिन्न भन्छ। ड्रोन उडाउनु गयो, मेरोपट्टि आयो भन्छ। अब पानी चलाउनु गयो, यो त मेरो हो भन्छ। यी सबैका कारण केपी ओली हुन्। यहाँको आशय त्यो महाकाली सन्धि हो। यो सबैको कारण महाकाली सन्धि। मैले कोशीको कुरा गरेँ छैन अहिले, मैले गण्डकीको कुरा गरेको छैन अहिले। यस्ता नालायकहरूले म राष्ट्रवादी हुँ भने कसले पत्ता। यहाँले त्यो भनिरहँदा अहिले जसरी जयसिंह धामीको एउटा दुःखद घटना घट्न पुगेको छ दार्चुलामा, यहाँले यसको दोष चाहिँ कसलाई दिनुहुन्छ? केपी ओलीलाई। तर नेकपा एमाले त तपाईँहरूको गठबन्धनले चाहिँ भारतीय सरकारसँग उचित वार्ता नै गर्न सकेन, डिफेन्स गर्न सकेन। तपाईँहरूले आजको दिनमा डिफेन्स गर्न सक्नु भएको छ? बिडारीजी डिफेन्स गर्न सक्नु भएको छ? तपाईँले एग्रिमेन्ट गरेर नदी नै उसको भनिदिनु भएको छ आधा। पारिपट्टि उसका तुइन गाड्ने किन भन्छौ? अब प्रश्न उठ्यो भने पारिपट्टि त मेरो हो नि भन्छौ। महाकाली नदी सिँगै नेपालको भइदिएको भए पो दुवैतिर किनारामा हामीले चाहिँ नि के अरे त्यो पिल्लर गाडेर तुइन बनाउन पाइन्थ्यो। महाकाली नदी नै चाहिँ नि के अरे आधा हो, माझा महाकाली नदीको माझबाट उता भारत, महाकाली नदीको माझबाट यता चाहिँ नि नेपाल गराइदियो नि त। गर्ने आफू। त्यस कारणले भयो। अब अहिले कस्तो समस्या पर्यो तपाईँलाई अर्को पनि म बताइदिन्छु। तपाईँले लिपियाधुरा लिपु लेकको नक्सा चाहिँ नि चुच्चे नक्सा चाहिँ नि के अरे उसले ओलीजीले मैले गरी भन्छ। यसमा नि सिम्पल कुरा छ, जनताले बुझ्ने भाषा हो। लिम्पियाधुरा लिपु लेक महाकाली नदीको क्षेत्र आसपासको जमिनमा 2018 सालदेखि भारतीय सेना अनि हामीले नारा लाउँथ्यौँ विद्यार्थी हुँदा, कालापानी क्षेत्रबाट भारत सैनिक व्यर्थ नारा लाउँथ्यौँ। अब पछि के भयो, त्यहाँ चाहिँ नि त्यो सैनिक त बसिराखेका थियो, ओलीजीहरू त बोलेनन्। महाकाली सन्धि नै गरेर झन् खतम पारिदिइहाल्यो है भनिहाल्यो भयो। अब त्यसपछि चाहिँ के गरिदियो भने त्यो चुच्चे नक्सा उनको पाला किन बनाउनु पर्यो भने प्रधानमन्त्री उनी थिए, सरकार नेकपाको थियो होइन। अनि नेकपाले निर्णय गर्यो, के निर्णय गर्यो भने चुच्चे नक्सा पास गरेर बनाऊ, संविधान संशोधन गर। किन भन्यो नेकपाले भने ओलीजीको प्रधानमन्त्री भएको बेलामा भारत र ओलीजीको त उनका मित्रता रहेछ, हेर्नुहोस् अहिले देखिरहेको छ नि होइन। उनको त्यो मित्रता बाहिर चाहिँ नि झगडा जस्तो देखाइदिने उनले। अब 18 सालदेखि अहिले चाहिँ नि यो कति साल 77 सालसम्म 78 यो 78 हो, 77 सालसम्म भारतले त्यो भुइँ छ नि लिपु लेक लिम्पियाधुरा महाकाली क्षेत्र हो, त्यो क्षेत्र चाहिँ नि भारतको नक्सा हाल्न सकेन, डरायो भारत। यो त नेपालको भुइँ हो, मैले मेरो भागमा हाल्यो भने त अन्तर्राष्ट्रियकरण हुन्छ, यो त बडो बेइज्जत हुन्छ मेरो भनेर हालेन।
जब ओली प्रधानमन्त्री भए भारतले खुसुक्क त्यो हाम्रो भाग छ नि त्यति भए उसको नक्सा हाल्यो पहिले गरे तपाईँ याद गर्नु ओली प्रधानमन्त्री भएपछि लिम्पियाधुरा लिपुलेक भन्ने ठाउँको भुइँ जमिन भारतको नक्सा हाल्यो अनि भारतले अर्को गर्यो फेरि त्यसपछि लगत्तै के गर्यो भनेदेखि त्यो लिम्पियाधुरा लिपुलेक भन्ने ठाउँको बाटो ल्यायो हाम्रो नेपालको माटो हुँदै नेपालको माटो पार्दै बाटो ल्यायो हाम्रो भूभागबाट कहाँ जान मानव सरोवर जान अनि त्यो बाटोको उद्घाटन भारतीय प्रधानमन्त्रीले नेपालको बाटो नेपालको भुइँमा बाटो बनाएको भारतले त्यसको उद्घाटन कसले गर्यो भने भारतको प्रधान के अरे मन्त्रीले गर्यो तर बिडारीजी यहाँनिर आम नागरिकहरूको अलिकति आशंका छ कि हिजोको दिनमा चाहिँ हरेक कुरामा समर्थन गरिरहने गुपचुप बस्ने तपाईँहरू आज दल नमिलेकै कारणले दल फुटेकै कारणले केपी ओलीसँग केही तालमेल नमिलेकै कारणले बल्ल मुख खोल्दै हुनुहुन्छ मैले यो तथ्य आम नागरिकको आशंका यहाँनिर त छ नि यो स्वीकार हुन्छ आम नागरिकको आशंका त छ नि बिडारीजी यो चाहिँ नि मैले भनेको कुरा झुट प्रमाणित गरिदिनु पर्यो अनि बाटो उद्घाटन कसले गर्यो भारतीय प्रधानमन्त्री मन्त्रीले गर्यो कसको पाला फेरि भन्नुहोस् यो प्रचण्डको पालामा भयो यो गिरिजाको पालामा भयो यो देउबाको पालामा भयो यो बाबुरामको पालामा भयो किन केपी ओलीको पालामा भयो र भन्नु त्यसको जवाफ के छ केपी ओलीकै पालामा नेपालको भूभाग भारतले आफ्नो नक्सा हाल्यो तर केपी ओलीले नक्सा फिर्ता त लिएर आउनु भयो नि त कहाँ फिर्ता ल्याउनु भएको छैन उसको भारतको नक्सा नि छ त्यो जमिन नेपालको नक्सा पनि केपी ओलीले ल्याए हाम्रो संसदले ल्याए अब तपाईँलाई यहाँ प्रश्न आउला केपी ओली चाहिँ प्रधानमन्त्री थियो नि त यदि यहाँ प्रधानमन्त्री थियो भने जस लिने हो भने त्यो पठाइदिए पनि ऊ प्रधानमन्त्री भए बेला तपाईँ उता पठाइदिए चाहिँ बिर्सिनी हाम्रो भुइँ उसका हाल्ने कसको पाला केपी ओलीको पाला अनि नक्सा पास गरेको कसले संसदले केपी ओलीले गरेर हुन्थ्यो अब तपाईँलाई एउटा प्रश्न गर्छु मैले त्यो अस्ति पनि भनिसकेँ त्यो नोट छ नि नोटमा गभर्नरको सही हो त्यसको अर्थ गभर्नरले यसो भन्यो भने के अरे यो नोट जतिमा मेरो सही छ त्यस कारण नोट जति जम्मै मेरो हो हक लाग्छ भन्यो भने के अरे उता गभर्नर भएर उसो सही गरे नोट त तपाईँको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यही गर्नुभयो खालि प्रधानमन्त्री भएको हैसियतले सही गर्नु पर्छ मैले गरेर हुँदैन थियो तपाईँले गरेर हुँदैन प्रधानमन्त्री उही थियो मैले थोरै प्रसङ्ग मोड्न चाहेँ अहिले तपाईँहरूको एउटा गठबन्धन बनाएको छ यो गठबन्धन वास्तवमा 4 दलको हो कि 5 दलको यो कुरामै अलिकति दुविधा त छ नि यो उठिरहन्छ छेडपेचली भइरहन्छ यो अहिलेलाई गठबन्धन चाहिँ 5 दल भन्नुपर्छ हामीले कानुन सम्बद्ध छ 5 दल भन्न तपाईँ त कानुन व्यवसायी हो नि तपाईँ त हरेक कुरालाई निहाल्नु भएको छ बाई प्र्याक्टिस आचरणद्वारा यो 5 दल हो बाई ल हैन कानुन अनुसार चाहिँ यो 4 दल अब बाई प्र्याक्टिस भनेको चाहिँ एमालेको वरिष्ठ नेताबाट माधव नेपाललाई कारवाही गरे छैन उहाँ एमालेको वरिष्ठ नेता भनेर सही गर्नु भएको छ त अनि हामीले चाहिँ नि तिम्रो पार्टीभित्र विवाद छ तिमी चाहिँ एमाले होइन भन्नु मिल्छ उहाँ इमान्दार राम्रो र प्रतिगामीलाई हराउनुको निम्ति पार्टीको वरिष्ठ नेताको हैसियतले सही गर्नु भएको छ यहाँले विश्लेषण गरिरहँदा आजको दिनमा माधव कुमार नेपाल निकै सही पात्र हुन् प्रतिगमन रोक्नको लागि होइन माधव नेपाललाई धेरै कारणले सही मान्दछु मैले ओलीजी भन्नु हुन्छ ओलीजीको प्रचारमै गएँ म चुनावमा माधव नेपालको गाएन होइन माधव नेपाल भने कहिले उनी पार्टीको नेता भएको अध्यक्ष भएको या महासचिव भएको जुन बेला कम्युनिस्ट हो भनेर चिन्यो भने गोल्ठो बाहिर देखियो भने डेम हान्दिया भूमिगत भएर त्यस्तो बेलाको पार्टीको मान्छे को माधव ओलीजी कुन बेला अध्यक्ष दायाँ बायाँ सेना राखेर राज्यको ढुकुटी ड्याममा हातमा लिएर एमाले भन्ने पार्टी मेरो हो ल भन्ने
सिंहासनमा बसेको बेलाको अध्यक्ष उम्, के म कुन बेला गाह्रो होला तर आजको दिनमा नेकपा एमाले भित्र माधुकुमार नेपाल त निकै कमजोर बन्दै जानु भएको छ नि कमजोर बनेको चाहिँ नेपालको मात्रै कुरा छैन हेर्नुहोस् उम्, है कमजोर बन्नु भएको छैन त्यो तपाईँहरूले भन्नुहोस् होइन भोलि उहाँ शक्तिशाली बन्न पनि सक्नुहुन्छ त्यो सम्भावना देख्नुहुन्छ यहाँले मैले त देखिहाल्छु किनभने मैले अघि भनेकै आधारमा दुईटा नेतालाई तुलना गर्दा भीमरावले 1 वर्ष अगाडि बोलेको उम्, योगेशले अस्ति भर्खर त्यो भ्रेकुटी मण्डप अगाडि भाषण गरेको उम्, होइन उद्घोषणा गरेको अब त्यस्तै चाहिँ नि घनश्याम भुषालजीले विभिन्न ठाउँमा भाषण गरेको कुरा सुन्नुहोस् आज के भन्नुहुन्छ यहाँ उम्, अब म परिवर्तन भयो कि उहाँहरू परिवर्तन भयो ओली सप्रे हो कि उहाँहरू बिग्रे हो उहाँहरूले जान्ने कुरा पो त्यो मैले धेरै कुरो भन्नु नि भएन यसमा उम्, त्यस कारणले माधव नेपाल त अडिग रहे एउटा कुरामा इमान रह्यो उम्, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर सही गर्ने मान्छे सही गरेर राष्ट्रपति कहाँ पठायो कि भीमरावले उम्, कि भीमरावले मलाई पियोला कोठा थुने भन्नु पर्यो उम्, अनि भीमराव आफै विशेष अधिवेशन डाकेर ओलीको विरुद्धमा पम्फा भुषाल सहित भएर राष्ट्रपतिका निवेदन दिन गएको कि उम्, अनि त्यही भीमराव सर्वोच्च अदालतमा शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइयोस् परमादेश जारी गरी पाऊ भन्ने गएको कि उम्, अब मेरो कुरा हो र यो मैले कुनै थप्दै आएर त्यस कारणले यस्ता मान्छेहरू र माधव नेपाल हेर्दा अब तपाईँहरूले भन्नुहोस् न माधव नेपालले के भन्यो भने मैले राष्ट्रपतिका नि सही गरेर पठाओ मैले सर्वोच्चमा पनि सही गरेको हो त्यसकारण म यो सहीमा अडिग उम्, किन म जिम्मेवार मान्छे म नेपाली जनताको प्रतिनिधि उम्। म नेपाली जनताको दलको प्रतिनिधित्व गर्दछु तर मैले थोरै प्रसङ्ग बदलेँ तपाईँहरूको जो अहिलेको गठबन्धन छ नि यो गठबन्धन टिक्दैन यो गठबन्धन ढल्छ भन्ने खालका चर्चा पनि त छ नि बजारमा यो गठबन्धन टिकाउन सक्छौँ भन्ने खालका विश्वास चाहिँ छ कि छैन सिम्पल के छ भने यो गठबन्धन जिन्दगीभर रहँदैन उम्, एक दिन न एक दिन ढल्छ म अहिले भन्ने उम्, किन काङ्ग्रेसको र कम्युनिस्टको फन्डामेन्टल प्रिन्सिपलै फरक फरक छ उम्, एउटा मिसनको निम्ति यो गठबन्धन त्यो मिसन अहिले पुरा भएको छैन त्यो मिसन भनेको के हो भने यो संविधानको विरुद्धमा यो परिवर्तनको विरुद्धमा जुन कदम उठाउन थालेको थियो उम्, त्यसलाई परास्त गर्नु पहिलो चरण परास्त हो उम्, दोस्रो चरण परास्त कहिले हुन्छ भन्दा आगामी इलेक्सनमा हुन्छ यो सरकारले दुईटा काम गर्छ हेर्नु धेरै काम गर्दैन उम्, तपाईँले ओहो यो सरकारले उल्का धेरै गर्छ बडो प्रगति खिच्छ भयङ्कर हुन्छ भने होइन यसले अहिले जहाँ नेपाल छ त्यसबाट तलतिर झर्न दिँदैन उम्, नम्बर 1 माथितिर नि जाँदैन उम्, तलतिर झर्न रोक्छ प्रतिगमनतिर जान रोक्छ उम्, परिवर्तन विरोधी काम गर्न रोक्छ उम्, प्रगतिशील कामबाट बाहेक हुन रोक्छ एउटा काम जो ठुलो काम भएन उम्, माथितिर नि जाँदैन किन अहिले त्यो परिस्थिति छैन दोस्रो काम यसले के गर्छ भने इलेक्सन गर्छ निर्वाचन गर्छ ओलीले इलेक्सन गराउँदैन उम्। सबभन्दा खतरै त्यही हो। तर ओलीको चाहना त संसद विघटन गराए त चुनावमा जाने थियो नि चाहना होइन उम्, ओलीको भनाइ त भन्नु पर्यो तपाईँ उम्, ओलीको भनाइ त यस्तो थियो नि भन्नु पर्यो उनको चाहना चाहिँ विघटन गराउने सरकारमा बसिरहेको उम्, चुनाव निर्वाचन नगर्ने उनको चाहना थियो त्यसपछि के हुन्छ देश अस्तव्यस्त अन्योलमा हुन्छ उम्, अन्यल भएपछि के हुन्छ विदेशीले खेल्छ उम्। विदेशीले खेलेपछि के हुन्छ भद्रगोल हुन्छ भद्रगोल भएपछि के हुन्छ यो पोस्ट बिडारीजी आजको दिनमा यति चाहिँ तपाईँले बताइदिनुहोस् यो गठबन्धनमा माधव नेपाल पक्ष र जसपा अन्तिम दिनसम्म साथ रहिरहन्छ भन्ने विश्वास चाहिँ यहाँहरूलाई कतिको छ माधव नेपालको चाहिँ तपाईँको यो इलेक्सनसम्म रहन्छ उम्, जसपाको पनि यो अब अहिले त परिवर्तन भएको छ यो हेर्नुहोस् यो भन्नु नसकिने कुरा के छ भने जसपामा यदि ओली बाँकी रहिरहेको भए उम्, उपेन्द्रजी बहुमत हुनुहुन्थ्यो कि हुनुहुन्न थियो थाहा छैन उम्, ओलीजीको सरकार भइरहेको उम्, अब ओलीजीको सरकार ढलेपछि उपेन्द्रजी बहुमत छ उम्, त्यो तपाईँ हामी जम्मै देखेको कुरा हो उम्, त्यस कारण त्यहाँका मान्छे र
अहिले भीमरावजीहरूको हामीले अलिक चर्चा गऱ्यौँ नि, मलाई मनपर्ने मान्छे मध्ये भीमराव पनि थियो। मान्छे त मैले मन पराएर सधैँ एउटै हुँदो रहेछ नि होइन। अब मलाई चाहिँ तपाईँले केही भनिरहनै पर्दैन, म एउटा किन भन्नु पर्यो। भीमरावको पहिलाको युट्युब लिनु अनि अहिलेको युट्युब लिनु, तपाईँले हालिदिनु, तपाईँको सूत्रमा हालिदिनु, ड्याङ ड्याङ दुइटै बजाइदिएर गर्नु। तपाईँहरू चाहिँ एकदम सिम्पल कुरा छ, यो भीमराव कि यो भीमराव भन्नु अनि कुन चाहिँ भीमराव भन्नु होइन। हिजोको दिनमा कुनै दिन रामनारायण बिडारले पनि राष्ट्रिय सभामा केपी ओलीलाई समर्थन गरेको इतिहास त छ नि। मैले उसलाई समर्थन गरेको यस्तो सिद्धान्तमा उनीले ठिक बाटो गर्छन् जस्तो मैले त्यो पटक पटक भने के भने 1.5-2 वर्ष करिब 2 वर्षसम्म त मैले उनको समर्थन मात्रै गरेँ। मैले विरोध गरेँ कस्तो भने सरकारले गरेका काम मिलेन भन्ने विरोध गरेँ। किन उनलाई त्यो 2.5 वर्षसम्म त हामीले काम गर्न दिएकै हो, उसलाई त राम्रो काम गरेर त हेरौँ भने। अब जब उनले 2.5 वर्षपछि बेठिक गर्न थाले, अनि बेठिक गरेर मैले खबिरहनु पर्ने, उनको जागिरी भन्नु पर्यो। उसले मलाई भने केपीजीले मलाई एक दिन बोलाएर प्रधानमन्त्री क्वार्टरको 3 तलामा राखेर 1 to 1 घरमा मात्रै बसेर भने, तपाईँले मैले मनोनित गरे होइन। मैले भने तपाईँले मलाई मनोनितमा सही नगरिदिएको भए म मनोनित हुन्न थिएँ। उहाँको काम त्यति सही गर्नु अहिले सही जस्तै हो। तर रामनारायण बिडारलाई त्यो स्थानसम्म पुर्याउनमा मुख्य हात प्रचण्डको छ। निर्णय अन्तै भयो, पुरा अन्तै भयो। तर महत्त्वपूर्ण कुरा के हो त, ओलीजीले सही नगरी हुँदैन, यस्तो कुरा मान्नु पऱ्यो। अनि मैले झुट नबोलिकन तपाईँले सही नगरिदिएको भए म मनोनित हुन्न, त्यो कुरा सत्य हो नि भने जस्तै मैले उहाँको चाहिँ कामको विरोध गरेँ। म अहिले पनि उहाँको अरू कुरा धेरै विरोध गर्दिनँ। प्रतिनिधि सभा विघटन गरे किन, संवैधानिक अङ्गमा चाहिँ नि सुनवाई नगराए किन, संवैधानिक अङ्ग 6 जना मान्छे बसेर निर्णय गर्नुपर्नेमा 2 जना बसेर गरे किन। रामनारायण बिडारलाई यी कुरा चित्त नबुझेको चाहिँ किन? कानुन व्यवसायी हुनको नाताले, कानुनको विद्यार्थी हुनको नाताले कि माओवादी केन्द्रको नेता हुनको नाताले? एक नम्बरमा त कानुनको म चाहिँ सम्बन्धित मान्छे भएको कारण, किनभने संविधान बनाउँदा मेरो सही छ। संविधान बनाउँदा म कार्यदलमा थिएँ, संविधान बनाउँदा म विज्ञ टिममा थिएँ, 5 जनाको विज्ञ टिम। त्यो बेलामा ओलीजीले भनेको कुरा मलाई थाहा छ, त्यो बेला सुभाष नेमाङले भनेको कुरा मलाई थाहा छ। सुभाष नेमाङ किन बोल्दैनन्, बेला बेला रुन्छन्, बेला बेला चाहिँ नि आर्तनाद गर्छन्। अस्ति सदनमा बोल्नुभयो 45 मिनट, त्यो धारा 76 पासको बारे सुइक्क बोलेन। अब बोल्छन् के त अरे यो हाम्रो पार्टीको माधव नेपाल जस्तो नेताले अर्को पार्टीलाई भोट दिन हुन्छ त, यो के अरे कानुन भन्दैन उनी, यो चाहिँ आचरणले मिल्छ त, यो नैतिकताले मिल्छ त भन्नु पाए। तर पार्टीको हित मान्नुपर्छ भन्ने कुरा पनि त छ नि, कि पार्टीको हित नै मान्नु पर्दैन। पार्टीको हुइप मान्ने भने पार्टीले हुइप लाउँछ, तर आर्थिक बेलामा हुइप लाग्यो भने जस्तै हुइप पनि जम्मा 4वटा चिजमा लाग्यो क्या, सबैमा लाग्दैन। त्यसमा पनि उपधारा 5मा लाग्दैन, 76 को उपधारा 5मा, अर्कोमा नि लाग्दैन। विधेयक पेश हुन्छ नि सदनमा, त्यो विधेयक पेश हुँदा प्रतिनिधि सभाको र राष्ट्रिय सभाको कुरा मिलेन र संयुक्त सदनमा जान्छ। त्यो संयुक्त सदनमा गएपछि प्रतिनिधि सभाको त 275, राष्ट्रिय सभाको त जम्मा 59। त्यो संयुक्त सदनमा किन लाग्यो? हुइप लाग्ने भए त प्रतिनिधि सभाले जितिहाल्छ नि, त्यो हुइप लाग्यो किन? माननीय सांसदहरू कानुन बनाउनु स्वतन्त्र, त्यहाँ हुइप लाग्दैन। अब अहिले चाहिँ नि उनीहरू कुन कुन पार्टीको भयो भन्छन्, त्यहाँ हुइप नलागेर विधेयक पास भइसकेपछि सरकारले पेश गरेको विधेयक सरकारी नै सांसदहरू, सरकारी दलकै सांसदहरूले विपक्षमा मत हालेर फेल गराइदियो भने पनि उनीहरू पार्टी अदल-बदल हुँदैन। तर यो गठबन्धनले आजसम्म काम गर्न त अलग कुरा, सरकार नै विस्तार गर्न सकेका छैन, सरकारकै पूर्णता दिन सकेका छैन।
भन्ने खालका आरोप पनि तपाईँहरूलाई त छ नि, तपाईँहरूले त सरकारमै पूर्णता दिन सक्नु भएको छैन। यो राम्रै कुरा भन्नुभयो, मैले सबैलाई भनेकै कुरा भन्छु, उहुँ, यो सरकार कति भयो भने पुरा हुन्छ ल यसो त उहुँ। हामीले संविधानमा के लेखेका छौँ 25 जनाको सीमा तोकेका छौँ हामीले। 25 जना, त्यो 25 जना बनाउनु पर्छ होइन, उहुँ, बढीमा 25। यो सरकारको 6 जना मन्त्री त सबै छ त अहिले। उहुँ, अहिले एक्जिस्टिङ 6 जना छ, 10 जना भए पुरा हुन्छ, 15 जना भए पुरा हुन्छ, 16 जना भए पुरा हुन्छ, कति भए पुरा हुन्छ? तर काम कारबाहीमा त प्रभावित भएको छ नि बिडारेजी, काम कारबाहीमा त प्रभावित भएको छ नि। यो कुरा स्वीकार हुन्छ यहाँले, काम कारबाहीमा त प्रभावित भएको छ नि। छैन, कहाँ के प्रभावित भयो? के कुरो अड्क्यो र मन्त्री बेगर अड्क्यो भन्ने के? मन्त्री कहीँ खाली छैन, उहुँ, सबै मन्त्रालयमा मन्त्री छ। मान्छेले नबुझेका कुरा त्यही 6 जना मन्त्रीले त्यही त्यो ओलीजीले 25 वटा मन्त्रालय बनाउने गलत हो। उहुँ। त्यो 25 वटा मन्त्रालय बनाउनु पर्दैन, 6 वटा मन्त्रालय बनायो नि। बिडारीजी मैले थोरै यहाँलाई रोकेँ, यहाँले 6 जना मन्त्रालय बनाइ पुग्छ, 10 जना बनाइ पुग्छ, 15 जना बनाइ पुग्छ भन्नुभएको छ। तर यहाँको दलभित्र त यहाँको दलभित्र त रोइलो छ नि मन्त्री भन्न पाएर। मैले भने होइन है, मैले भने होइन, यहाँकै दलको अध्यक्षले भने त्यो गलत। तपाईहरू आफू भित्र चाहिँ मन्त्री बन्न रोइलो गरिरहने अनि 6 जना मन्त्री भए पुग्छ भन्ने भनाइ र गराइको तालमेल मिलेन नि बिडारीजी। मेरो कुरा न हो त्यो, मैले दलकै प्रतिनिधित्व गरिदिने नि हो। उहुँ, दलको निर्णय कुरा सुनाउँदै छैन नि मैले तपाईँलाई। नारायण काजीले प्रवक्ता भएर दलको निर्णय सुनाएन नि उहुँ, मैले त मेरो कुरो गरेँ। तर 6 जना मन्त्रीमण्डल भए पनि काम सक्छ। भारतमा 70 जना मन्त्री छन्, उहुँ, कति ठुलो देश छ अरे? 1 अर्ब उहुँ, 30-35 करोड जनता भएको भारतमा 70 जना मन्त्री, यहाँ 3 करोड जनता भएको 25 जना चाहियो। उहुँ, हामीले गल्ती गर्यौँ संविधान बनाउँदा, थोरै राख्नु पर्छ। त्यसो भए हुनाले मैले चाहिँ तपाईँलाई के भने मन्त्री धेरै होस् या थोरै होस्, उहुँ, मन्त्रीमण्डलै गठन गर्न सकेन भनेको कुरा झुटो हो। उहुँ, मन्त्रीको सङ्ख्या अहिले थोरै हो। उहुँ, अब ओलीले बानी पारिदिएको हुनाले, औ अगाडिको सरकारले बानी पारिदिएको हुनाले, विभिन्न सरकारले बानी पारिदिएको हुनाले 25 जनासम्म बनाउनु पाइने हाम्रो संवैधानिक व्यवस्था। उहुँ, त्यस कारण 2-4 जना मन्त्री, 10-8 जना मन्त्री थप बेला 25 पुरै होला। उहुँ, त्यही भएर त रोइलो गरेका त्यहाँ ठाउँ खाली त मलाई किन नराख्यो भनेका क्या, उहुँ। त्यसलाई राख्न। अहिले माओवादी केन्द्रभित्र मन्त्रीको लागि जसरी एउटा दौडधुप भएको छ नि, यो सकारात्मक हो? यसलाई कसरी लिनुहुन्छ? मेरो कुरा त हेर्नु कसले सुन्छ र होइन, तपाईँले अलिअलि सुन्नुहुन्छ, जनताले कहिलेकाहीँ अलिअलि ताली बजाउँछन्। उहुँ, पार्टीको प्रमुखहरू मन्त्री हुनु हुँदैन। उहुँ, किनभने पार्टीको मुख्य नेताहरू मन्त्री भयो भने उसलाई चेक गर्ने, पार्टीले चेकै गर्छ, उहुँ, नियन्त्रण गर्नै सक्दैन। ओली बिग्रिया नि त्यही भएर हो। पार्टीको प्रमुख नि आफै, उहुँ, प्रधानमन्त्री नि आफै भएपछि के हुने भयो? आफैले आफैलाई चेक गर्ने भयो, पार्टीले उनलाई नियन्त्रण गर्न सक्ने भयो। उहुँ, त्यस्तै अहिले सिनियर नेताहरू मन्त्री हुन पाइन्न। उहुँ, उनीहरूले मन्त्रीलाई नियन्त्रणमा राख्नु पर्यो, मन्त्रीलाई गाइड गर्नु पर्यो, मन्त्रीलाई यसो गर उसो गर भनेर जोत्नु पर्यो। तर बिडारीजी एक खालको चर्चा छ नि बाहिर, तपाईँ प्रधानमन्त्री निवास र तपाईँको पार्टीको अध्यक्षको निवासमा धाइरहनु भएको छ मन्त्री बन्नको लागि, होइन मलाई कानुन मन्त्री दिनु पर्यो भनेर धाइरहनु भएको छ भन्ने चर्चा छ नि। त्यो झुट कुरा हो। म प्रधानमन्त्री निवास गएकै छैन होइन, उहुँ, अहिलेको शेरबहादुरजीको प्रधानमन्त्री निवास गएको छैन, देखेको पनि छैन। उहुँ, उहाँको त्यो आफ्नो निजी निवास चाहिँ देखाएको छैन। सरकारी निवास चाहिँ मैले अवली हुँदा गएको अहिले भर्खर भनिहालेँ, धेरैपल्ट गएँ। उहुँ, अब अहिले म गएको छु नम्बर 1। प्रचण्डका म बारम्बार गएँ, उहुँ, बारम्बार जाने, उहाँले बोलाएर कहिलेकाहीँ मेरो मैले पनि आवश्यक देखेर यो काम चाहिँ भनिदिनु पऱ्यो, गरिदिनु पऱ्यो भनेर जान्छु। उहुँ, मैले आजको मितिसम्म उहाँलाई मलाई मन्त्री बनाइदिनु पऱ्यो भनेको छ। उहुँ, तर उहाँ आफैले भन्नु, मैले यही कुरो भनेको थिएँ ऋषि धमलालाई, उहुँ, उहाँले आफै भन्नुहुन्छ तपाईँलाई मन्त्री बनाउनु पर्यो, म कोसिस गरिरहेको छु, बनाउँछु भन्नुहुन्छ। म हाँस्छु हिँड्छु। उहुँ, तपाईँलाई कानुन मन्त्रालयको जिम्मा दिने भनेर एक खालको चर्चा छ। कानुन मन्त्रालय भने अर्थ चाहिँ उहुँ, कानुन मन्त्रालय भने अर्थ चाहिँ म वरिष्ठ अधिवक्ता हुँ, त्यस कारणले यसलाई यो सुहाउँछ भने होलान् मान्छेहरू। उहुँ, अब कानुन नपढेको हरिलठकलाई जम्मै मन्त्रालय सुहाउने, कानुन पढेकोलाई चाहिँ कानुन मन्त्रालय मात्रै सुहाउने भन्ने नि कहीँ हुन्छ त भने। तपाईँ जुनसुकै मन्त्रालयमा योग्य छु भन्ने आशय हो तपाईँको?
सिम्पल कुरा हो। उम्, मन्त्री पाऊँ भन्ने मेरो दरखास्त होइन, फेरि क्लियर गरे। नेता वा पार्टी वा जनता वा मोही माग्ने ढुङ्ग्रो लुकाउने किन गर्नुहुन्छ बिडारीजी? मोही माग्ने ढुङ्ग्रो लुकाउने त नगर्नु न। म मन्त्री हुन योग्य मान्छे हो, उम्, मन्त्री हुन योग्य मान्छे हुँ, तर कसले ठहर गर्नु पर्यो? यो त मन्त्री हुने भने कस्तो छ भने हाम्रो देशमा अहिले उम्, अमेरिकाको डिबी भिसा पर्ने जस्तो। उम्, त्यो अमेरिकाको डिबी भिसा कसलाई पर्छ थाहै हुँदैन नि। त्यो चाहिँ यहाँ मन्त्री कसलाई पर्छ त्यस्तो खालको। उम्, अझ मैले कुरा भन्नुपर्दा जो मान्छेले मन्त्री हुन पाऊँ भनेर 2-4 पल्ट मन्त्री भइसक्यो नि, कि त मन्त्री हुन अयोग्य मान्छे। उम्, किनभने मन्त्री भइसकेको मान्छे मन्त्री हुन किन अयोग्य भयो भने तिनीहरूले नयाँ कुरा गरे भनेर जनताले भन्न सके होइन नि। उम्, ती त अयोग्य असफल भएर मन्त्रीबाट खुस्के, अब फेरि त्यसैलाई दोहोऱ्याएर मन्त्री। जो मान्छेले मन्त्री भएर देश र जनताको निम्ति यो काम गर्यो भनेर रेकर्ड राख्न सकेन, अपवाद होला नि कोही, नत्र रेकर्ड राख्न सकेन भने त्यो मान्छेलाई फेरि दोहोऱ्याएर मन्त्री दिनु भने त कि घुस खाएर दिने हो कि प्रलोभनमा अनुचित प्रभावमा परेर दिने, किन दिने? नेपालमा मन्त्रालयको जिम्मेवारी दिँदा घुसको प्रयोग हुन्छ। अलि विशेष खुलासा गरिदिनुहोस् आज। अर्थात् तपाईँले एउटै मान्छेलाई 4 पल्ट 3 पल्ट 5 पल्ट मन्त्री किन दिनु? टेन्डर हाले हो, यो ठेकाबाट गरे हो। अनि त्यो मन्त्री चाहिँ किन पहिला गएर के काम गर्यो भने मूल्याङ्कन हुँदैन? गर्यो किन? होइन राम्रो काम गरिरहेको थियो यसले त भन्यो भने देश विकास किन नभएको छ? मन्त्रीले गरेको कामले त देश विकास हुन्छ। त्यस कारण ती असफल मन्त्री हुन् भने मैले जो असफल मन्त्री छन् तिनीहरूलाई फेरि किन दोहोऱ्याउ? माधव कुमार नेपाल पक्षलाई मिलाउनको लागि यो गठबन्धनले देखेको योजना, यो गठबन्धनले बनाएको योजना चाहिँ के हो? गाह्रो छ नि, अलिकति असहज त छ नि। नेपालको बारेमा माधव नेपालले नै मिलाउनुहुन्छ, गर्नुहुन्छ, अरू गठबन्धनले मिलाउने कुरै छैन। गठबन्धनमा तपाईँहरूले त भनिरहनु भएको छ नि माधव नेपाल हुनुहुन्छ। माधव नेपाललाई हामी माधव नेपाल पक्षलाई उचित मन्त्रालय दिन्छौँ भन्ने त भनिरहनु भएको छ नि। उहाँ गठबन्धनमा हुनुहुन्छ, गठबन्धनमा भएको मान्छेलाई तपाईँलाई चाहिँ मन्त्री पाउनुहुन्न भन्न मिल्छ? उहाँले चाहनु भयो नि पाउनु, चाहनु चाहिँ चाहनु उहाँले निर्णय गर्नु। माधव नेपाल निर्णय गर्ने कुरा मलाई किन थाहा छ? माधव नेपाल माओवादी केन्द्रभित्र उसको नेतृत्वमा सरकारमा जाने सम्भावना चाहिँ यहाँले अलि बढी देख्नुहुन्छ? मलाई थाहा छैन, त्यो निर्णय गर्ने ठाउँ म छैन, मलाई त्यहाँ बोलाउँदैन। केही गरी म त्यो बेला पुग्यो भने पनि हामी मै ठाउँ हाल्न आयो भन्छ म उठेर सिम्पल कुरा छ नि। त्यस कारण नारायण काजी श्रेष्ठको एक खालको चर्चा त छ नि बजारमा। नारायण काजी श्रेष्ठ मात्रको चर्चा छैन, अरू पनि बजार छ। अब को जान्छ त्यो चाहिँ अब उसलाई सोध्नु पर्यो। बिडारीजी, एमसीसी प्रति यहाँहरूको चाहना, माओवादी केन्द्रको चाहना चाहिँ के? एमसीसी के हुन्छ? एमसीसीमा हामी नेकपा हुँदै झलनाथ खनालको नेतृत्वमा ओली सहित बसेर एउटा कार्यदल बनाएको थियो, त्यसले प्रतिवेदन दिएको। त्यो प्रतिवेदनलाई पनि आधार लिनुपर्छ, नम्बर 1। त्यो बेलामा त हामीले बनाएको हो नि त्यो। नम्बर 2, एमसीसीसँग इन्डो पेसिफिक स्ट्राटेजी आइपिएस एट्याच छ कि छैन, टुङ्गो लाउनुपर्छ। एट्याच छ एमसीसी पास गर्नुहुन्न, एट्याच छैन गर्दा नि केही फरक पर्दैन। किनभने अमेरिकाले दिएको 50औं अरब रुपियाँ कयौँ त हामीले लिइरहेकै छौँ, तर शङ्का गर्ने एउटा ठाउँ पर्यो। आम नागरिकले त एमसीसी हामी चाहँदैनौँ भनेर त भनिरहेको छ नि। अब जे प्रशिक्षण गर्यो अब त्यही कुरो नै थाहा हो नि हो। आम नागरिकले चाहिँ नि भनेको कुरा सुनेर त्यो कागज हेर्नु पर्यो नि। एमसीसीको एग्रिमेन्ट हेऱ्यो भने त्यस्तो खतरा केही देखिन्न, तर गोप्य एग्रिमेन्ट अर्कै गरे भए थाहा छैन, गरेको छ भन्छ। अर्को आइपिएससँग सम्पर्क छ कि छैन, सैनिक रणनीतिसँग सम्पर्क छ कि छैन, त्यो यो दुईटा कुरा हो। तेस्रो कुरा, यो संसदमा किन ल्याउनु पर्यो मैले यो पनि भनिसकेँ। यो एमसीसी त संसदमा लगेर पास गर्नुपर्ने एग्रिमेन्ट हो। अमेरिकाले अहिलेसम्म कति
अरब रुपियाँ हामीलाई सहयोग दिइसक्यो कुनै पनि संसदमा आएको छैन जापानले दिइसक्यो आएको छैन चाइनाले भारतले ब्रिटेनले जर्मनले दिइसक्यो आएको छैन यो चाहिँ किन आउँदैन शङ्का त्यही त्यस कारणले मेरो पनि दिमाग रङ खलबलिएको छ यो संसदमा किन ल्याउनु यो संसदमा ल्याउनु पर्छ भनेर ओलीजीले भने बिडारीजी आज अलि विशेष खुलासा गरिदिनुहोस् प्रचण्डलाई क्यान्टनमेन्टको घोटालाको एक खालको आरोप लागिरहन्छ नि प्रचण्ड क्यान्टनमेन्ट घोटालामा फस्नेसम्मको डर छ केपी ओलीले बारम्बार त्यो प्रयास गर्नु भएको छ होइन केपी ओलीको गफ हो केपी ओलीका गफमा पत्याएर गर्नुभयो भने तपाईँले मैले के गफ गरेँ भनेर अहिले मैले फेयरिस त बताएँ भने तपाईँ दङ्ग क्यान्टनमेन्टको कुरा के हो भने सरकारले क्यान्टनमेन्टमा बस्ने लडाकुहरूलाई पूर्व जनमुक्ति सेनाहरूलाई तलब दिए सरकारले निर्णय गर्यो त्यो तलब जनमुक्ति सेनाले तर नक्कली सङ्ख्या प्रयोग गर्नुभयो भन्ने खालको आरोप त छन् नि अब नक्कली र सक्कली त्यो बेलाको जनमुक्ति सेनाको आइडेन्टिफाई कसले गरे युएन समेत बसेर गरे यहाँ मात्रै बसेको छैन त्यसमा त युएन राखेको यी केपीले यसै भल्लान् भनेर माओवादी केन्द्रकै अधिकांश नेताहरूले भनिरहेछन् टोपबहादुर रायमाझी लगायतले बाबुराम भट्टराईहरूले यी जम्मै इमान बेचुवाहरूको पुरानो हो टोपबहादुर कुरा पत्यायो नि ओलीको भक्त भएर जाने टोपबहादुर कुरा पत्याएर अहिले तपाईँले मलाई प्रश्न गराउने पागल ऊ टोपबहादुर यहाँ बस्दा किन भने उसले कति खायो एउटा त क्यान्टनमेन्टको मान्छे पनि हो टोपबहादुर पनि हो त्यो कुनै तुक छैन अब त्यसमा प्रचण्डलाई बदनाम गराउने अरू के माओवादी पार्टीको वैधानिकता नै छैन माओवादी पार्टी खारेज गर्नुपर्छ भन्ने खालका चर्चाहरू पनि छन् त्यो टोपबहादुरको कुरा आजको दिनमा माओवादी केन्द्र वैधानिक छ कि छैन निर्वाचन आयोगले वैधानिक छ भन्ने छैन अरूले भन्ने हो र बाटो हिँड्ने बटुवाले भन्ने होइन प्रचण्डलाई एक खालको आरोप छ क्या हिटलर प्रवृत्तिमा पार्टी चलाउनु भयो अधिवेशन नै गर्नु भएन भन्ने आरोप छ टोपबाजीहरू नै थिए उनीहरू सदा त्यस्तो थियो अब तिनीहरू गयो अब तर टोपबहादुर रायमाझीले त त्यो आरोप लगाइरहेछ नि प्रचण्डलाई बन्दुक देखाएर के अरे उसलाई प्रचण्डलाई यसो गर भन्थे नि देखाउँदैन गर्दैन बन्दुक देखाए उनीहरूले भन्ने कुरा अनि माओवादी केन्द्रलाई चाइनाले बारम्बार दबाब दिएको छ एमसीसी पास नगर्नको लागि एमसीसी को पक्षमा नउभिनको लागि भन्ने चर्चा छ नि तपाईहरु चाइनाको दबाबमा परे हो त्यो पनि मलाई चाहिँ नि विश्वास छ मलाई विश्वास छ आफूलाई विश्वास नभए तर ओली तपाईले नै अघि भन्नुभयो ओली इन्डिया निकट प्रचण्ड चाइना निकट भन्ने हल्ला त छ नि बजारमा हल्ला कसले गरे थाहा छैन प्रचण्डलाई त्यस्तो दबाब आएको जस्तो मलाई लाग्दैन मैले अघि एमसीसी पास नगर्नुपर्ने कारण चाहिँ हाम्रै कारण छन् अघि मैले भनिहालेँ के हाम्रै कारण भनेको चाहिँ हामीले अध्ययन गरेर केही कुरो देखाएको छ त्यो संशोधन गरेर मात्रै पास हुन्छ त्यो पनि संसदमा ल्याउनु पर्दैन भने मेरो हराम ओलीजीले कोसँग के खाएर किन हो संसदमा टेबल गरिदिए हेर्नुहोस् अब फर्काउने कसरी फर्काए एउटा अर्थ लागेको उनले किन टेबल हाम्रो संसदमा आउनु पर्ने चिजै होइन बिडारीजी यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँ प्रति हार्दिक आभारी छौँ मेरो पनि सबै दर्शकहरूलाई र सबैको टिम